नमस्कार आदि दर्शक। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान होला त, कुरा मिल्ला त? चौतर्फी छाएको छ। हिजो पनि वार्ता भयो, आज पनि कार्यदलका सदस्यहरू यतिखेर सिंहदरबारमा बसिरहेका छन् एकताको सहमतिको खाका तयार पार्नको लागि। साँच्चीकै सहमतिको खाकामा के छ त? केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा सहमति हुन सक्छ? पदे भागभन्डा कसरी मिलाउने त? यतिखेर कार्यदलमा काम गर्ने क्रियाशील सदस्यहरूलाई पनि समस्या परेको छ, हम्मे परेको छ। केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा कसरी सम्झौता गराउने, के गर्दा सहमति हुन्छ? कार्यदलका सदस्यहरू छलफलमा व्यस्त भइरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कार्यदलले आज साँच्चीकै सहमतिको खाका दिन सक्छ? भोलि त सहमतिको खाका सार्वजनिक हुन सक्छ? नेताहरूको बीचमा सम्झौता हुन सक्छ? हस्ताक्षर हुन सक्छ संयुक्त वक्तव्यमा? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेको विवादको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, संसद विघटन पछिको अहिलेसम्मको इतिहासलाई, इतिवृत्तान्तलाई हामीले बताउने हो भने, कोट्याउने हो भने, खोतल्ने हो भने र नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विभाजनको कुरा गर्ने हो भने, द्वन्द्वको कुरा गर्ने हो भने यसका इतिवृत्तान्त धेरै छन्। तर पनि पछिल्लो समय सहमतिका सम्भावनाहरू देखिएको छ, नदेखेको होइन। हिजो प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपालको बीचमा वार्ता भयो, सहमति हुन सकेन। पदे भागभन्डाको बारेमा त्यहाँ विवादहरू भयो। माधवकुमार नेपालले केपी शर्मा ओलीसँग बराबरीको हैसियत खोज्नुभयो, भन्नुभयो पार्टी अध्यक्ष तपाईँ बन्ने हो भने मलाई प्रधानमन्त्री दिनुहोस्, प्रधानमन्त्री तपाईँ बन्ने हो नि म एमालेको नेतृत्व गर्छु भनेर। त्यहाँ अर्को कुरा पनि उठान भयो। हिजोको शीर्ष नेताहरूको बैठकमा पदे भागभन्डा कसरी मिलाउने त? शक्ति बाँडफाँड कसरी गर्ने त? शक्ति बाँडफाँडमा हल हर्केको छ, कुरा मिलेको छैन, सहमति हुन सकेको छैन। आजको बैठकको कुरा गर्ने हो भने, कार्यदलको बैठकको कुरा गर्ने हो भने बिहान पनि बैठक भयो, बेलुका अहिले बैठक जारी छ। यो बैठकले सहमतिको सूत्र पहिल्याउन सक्छ? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गर्ने एमालेका 23 जना सांसदहरूले अब के गर्छन् त? ब्याक हुन्छन् त? यतिखेर चौतर्फी जिज्ञासाहरू छाएको छ। विपक्षी गठबन्धनले भनेको छ माधवकुमार नेपाल हाम्रै समूह रहनुहुन्छ, हामीसँगै रहनुहुन्छ, यो गठबन्धनबाट बाहिरिनु भनेर धेरै नेताहरूले भनेका छन्। माधवकुमार नेपालले आज दिनभरि आफ्ना निकट व्यक्तिहरूसँग कुराकानी गर्नुभएको छ, भेटवार्ता गर्नुभएको छ। भोलि सम्झौता हुन सक्ने विभिन्न किसिमका समाचारहरू बाहिर आइसकेपछि माधवकुमार नेपाल यतिखेर दुविधामा हुनुहुन्छ, के गर्ने? केपी शर्मा ओलीसँग सम्झौता गरेर जाने कि शेरबहादुर देउवा प्रचण्डसँग सँगै रहने? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ। माधवकुमार नेपालले अब के गर्नु होला, उहाँको रणनीति के होला? माधवकुमार नेपाल साँच्चीकै एमालेभित्र सहमति, सहकार्य, एकता र मेलमिलापको विपक्षमा हो त? पार्टीलाई फुटबाट बचाउनको लागि माधवकुमार नेपालले अब कस्तो कदम चाल्नु होला त? केपी शर्मा ओलीले पस्टरमा भन्नुभएको छ शेरबहादुर देउवालाई तपाईँले गरेको समर्थन फिर्ता लिनुहोस्। अब कार्यदलले कस्तो किसिमको सहमति पत्र बनाउँदैछ त? अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जेठ 2 मा फर्काउनको लागि दुवै शीर्ष नेताहरू सहमत हुनुभएको छ। हिजोको बैठकको एउटा महत्त्वपूर्ण उपलब्धि भनेको 2075 जेठ 2 मा फर्काउन केपी शर्मा ओली र माधवकुमार नेपालको बिचमा सहमति भएको छ। कार्यदलमा पनि यसबारेमा व्यापक रूपमा छलफलपछि एउटा सहमति र खाका तयार पारिएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसरी अब देशको राजनीति कता जाला? 28 गते सर्वोच्च अदालतले, संविधान अदालतले के फैसला गर्ला? सबैको ध्यान सर्वोच्चतिर केन्द्रित भएको छ। सर्वोच्च अदालतले यस पटक संसद पुनर्स्थापना गरिसकेपछिको अवस्थाको कुरा को बन्ला त प्रधानमन्त्री? केपी शर्मा ओली कि फेरि शेरबहादुर देउवा? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। देशमा चुनावको सम्भावना छ। अहिलेको अवस्थामा निर्वाचन अनिवार्य आवश्यकता हो। देशमा समस्या छ, कोभिडको महामारी छ, सङ्क्रमण अझै पनि डरलाग्दो अवस्थामा छ, उच्च जोखिममा छ, भिडभाड छ, जनताहरू समस्यामा छन्। जताततै यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी हाम्रो देशको अहिलेको राजनीतिक घटनाक्रमको बारेमा, एमालेको बारेमा, विपक्षी गठबन्धनको बारेमा हामी चिरफार गर्न चाहन्छौँ। र 7वटै प्रदेशको कुरा गर्दाखेरि प्रदेश सरकार पनि सङ्कटमा छ। प्रदेशका सरकारहरू राम्रोसँग चल्न सकेको छैन, प्रदेश सरकारले काम गर्न सकेको छैन। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा केही समयपछि खुलासा गर्दैछौँ। र आज हामी
महँगी भत्तै बढेको छ, महँगी जताततै आकाशियो महँगी। तर सरकार कहाँ छ? सरकारले किन उपभोक्ताको ढाड सेक्नेलाई, उपभोक्तालाई दुःख दिनेलाई, महँगी बढाउनेलाई किन कारबाही गर्न सकेन? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। महँगीको पीडा छ, पेट्रोलियम पदार्थको जसरी मूल्यवृद्धि भइरहेको छ, चौतर्फे विरोध भएको छ। पटक पटक हप्तामा, महिनामा 4 पटक 5 पटक किन पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुन्छ? के कारणले? यसबारे पनि आगामी दिनमा हामी विशेषमा चर्चा गर्नेछौँ। हामी महँगीको बारेमा व्यापक रूपमा बहस गर्नेछौँ। जनताहरू समस्यामा छन्, कोरोनाको महामारी छ, रोगले जनताहरू सताइरहेका छन्, भोकले जनताहरू समस्यामा छन्, अनि महँगीले जनताहरूको ढाड सेकिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा, नेपाल वायुसेवा निगमको बारेमा पनि हामी बोल्न चाहन्छौँ। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नुपर्छ, धेरैको माग हो। तर अहिले आएर नेपाल वायुसेवा निगममा आन्दोलन, कर्मचारीहरू आन्दोलनमा, यो प्रस्ताव कुनै पनि हालतमा हामी मान्दैनौँ भनेर उनीहरूले भनेका छन् र कर्मचारीहरूको आन्दोलन यतिखेर उग्र रूपका साथ अगाडि बढेको छ वायुसेवा निगममा। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी एमाले पार्टीभित्रको विवाद समाधान होला कि नहोला, सहमति होला कि नहोला, सम्झौताको सम्भावना कति छ केपी शर्मा ओली र माधव नेपालको बिचमा भन्ने बारेमा विशेष खुलासा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री रामकुमारी झाँक्री हुन्छ। रामकुमारी झाँक्रीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँमाथि गम्भीर आरोप छ केपी शर्मा ओलीसम्मको। तपाईँ यो पार्टी फुटाउन चाहनुहुन्छ, कहाँबाट निर्देशित हो तपाईँ? जनतालाई बताउनु सक्छ? बिचरा मैले पार्टी फुटाउने, त्यही पनि निर्देशित भएर कसले पत्ताउँछ होला? होइन, तपाईँले त मिल्नुहुन्न माधव नेपाल र केपी शर्मा ओलीको बिचमा सम्झौता गर्नै हुन्न भनेर किन भनिरहनु भएको छ? के कारणले जस्टिफाई गर्नुहोस् न त तपाईँ आज? मिल्न हुन्न भनेको होइन, केमा राजनीतिमा मिल्नुपर्छ, लेनदेनमा मिल्नु हुँदैन, सौदाबाजीमा मिल्नु हुँदैन, आजका छलछामपूर्ण कपटपूर्ण कुरामा मिल्नु हुँदैन। मेजर कुरा राजनीति हो। राजनीतिक एजेन्डामा मिल्यो भने जो कोहीसँग पनि मिल्नुपर्छ भन्ने मान्छे हुँ र पार्टी एकताको पक्षमा निरन्तर वकालत गर्ने मान्छे हुँ। एकता भन्नुको मतलब लम्पसार होइन, एकता भन्नुको अर्थ आत्मसमर्पणवाद होइन, एकता भन्नुको अर्थ कसैको थिचोमिचो सहनु होइन। एकता भनेको के हो भने जसको जे अस्तित्व छ त्यसलाई स्वीकार गरेर राजनीतिक जमिनमा जुन पोलिटिकल ग्राउन्ड, जुन रियालिटी छ नि, हो त्यहाँबाट एकताको कुरा गरे हो। त्यसकारण हामीले उठाएका केही मुद्दाहरू छन्, ती मुद्दामा सम्बोधन नभइकन यत्तिकै छलछामपूर्ण कपटपूर्ण ढङ्गले, झुक्काउने ढङ्गले गरिएको एकता चाहिँ एकता होइन। एमाले फुटाउन चाहेको होइन। एमालेमा हामीले कसरी एमाले फुटाउन चाह्यौँ त? हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपा एमाले विघटन गर्नुभयो, नेकपा बनाउनु भयो, त्यसलाई विघटन गर्नुभयो, एमाले बनाउनु भयो। फेरि त्यो एमालेमा हामी फर्किन्छौँ भन्यौँ, उहाँले एकलौटी बसेर विधान तोडमोड गर्ने, महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेज गर्ने, स्थायी कमिटी खारेज गर्ने, आफूलाई सुविधा पुग्ने गरी, बहुमत पुग्ने गरी पदाधिकारी स्थायी कमिटी बनाउने जुन खालको रवैया गर्दै आउनुभयो त्यसका प्रति हामीले असहमति राख्यौँ र एमालेमा हामी फागुन 77 फागुन 24 गते फर्किने निर्णय गरिसके पछाडि उहाँहरूले हाम्रो लागि ढोका बन्द गर्नुभयो। त्यसकारण हामी बाहिर भएका जान त हामी चाह्यौँ, तर उहाँले चाहिँ जुन निर्णय गरेर हामीलाई आउने वातावरण बनाउनु भएन। अदालतले भन्यो कि 75 जेठ 2 गतेका अगाडिको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अस्तित्वलाई बाहिर ल्याइदिइसकेपछि हामी त्यही ग्राउन्डमा नेकपा एमाले बन्न चाहन्थ्यौँ। तर उहाँहरूले त विधान तोडमोड गर्नु, एकलौटी आफूलाई बहुमत पुग्ने गरी थुप्रै सङ्ख्यामा केन्द्रीय सदस्य मनोनित गर्नुभयो, पदाधिकारी खारेज गर्नुभयो, अध्यक्षमा एकल अधिकार राख्नुभयो। त्यति मात्रै होइन, विधानै तोडमोड गर्नुभयो, जबकि त्यो कुरालाई अदालतले गलत भनिदिइसक्यो। र अझै अदालतले गलत भनेको विषय पनि अस्ति असारको 16 गते बसेर त्यही आयोजक कमिटीलाई फेरि केन्द्रीय कमिटी मानेर असारको 18 र 19 गते उहाँहरू एकलौटी बैठक बसेर महाधिवेशनको तिथि मिति विधान सम्मेलनदेखि सारा कुरा गर्नुभएको छ। यो सबै कुरा मानेर हामी एमाले हुने भने चाहिँ कस्तो एमाले हुने हो?
यो भने त एक प्रकारको भन्ने हो भने हाम्रो लागि त आत्मसमर्पण मात्रै होइन, यो त हाम्रो देशैभरिको नेकपा एमालेको सदस्यको जुन पङ्क्ति छ, जो आज कमरेड केपी ओली समूह भनेर तपाईँहरूले मिडियामा भन्दै हुनुहुन्छ, उहाँहरूसँग भन्दा हामीसँग धेरै ठुलो समूह र जहाज छ। यसलाई डुबाउने कुरा हो नि त। सुरेन्द्र पाण्डेले भन्नुभएको छ, योगेश भट्टराईले भन्नुभएको छ, घनश्याम भुसालले भन्नुभएको छ, भीम आचार्यले भन्नुभएको छ, अब हामीले केपी शर्मा ओलीसँग सम्झौता गर्नुपर्छ। गोकर्ण विष्टले होइन, उहाँहरू त वार्ता जानुपर्छ, मिल्नुको विकल्प छैन। वार्ता समितिमा बसेको कमरेडहरूले वार्ताको सन्दर्भमा उठाएका विषयहरू, त्यसका इङ्गेजमेन्टहरूलाई बाहिर फेरि पब्लिकको कन्जम्सनको लागि लिन हुने थिएन। त्यसकारण कमरेड सुरेन्द्र पाण्डे, कमरेड भीम रावल, कमरेड गोकर्ण विष्ट या कमरेड घनश्याम भुसाल वा अरूकै भीमाचार्य, उहाँहरूले चाहिँ भित्र भएका कुराहरू पिपुल कन्जम्सनको लागि बाहिर ल्याउने कुरा किमार्थ पनि गलत हो। जब समूहबन्दी भएर गफ गरिरहँदाखेरि आफ्ना कन्फिडेन्सहरू सहमति नहुँदै एकअर्काको बिचमा सेयर गर्ने कुरा पनि गलत कुरा हो। तिनै कुरा हामी दुईटा पक्ष हामी नमिल्ने भएर जुन कुरा गर्दैछौँ भने त्यहाँ कन्फिडेन्स लुज गर्ने कुरा चाहिँ उहाँहरूले गलत गरिरहनु भएको छ। शीर्ष नेताहरूले, दोस्रो पुस्ताका नेताहरूको भनाइ छ अहिलेको अवस्थामा केपी शर्मा ओलीसँग माधव नेपाल मिल्नै पर्छ। पार्टी एकता गर्नुहुन्न भनेर कमरेड माधव नेपालले कहिले पनि भन्नुभएको छैन र कमरेड रामकुमारी झाँक्रीले पनि कहिले भने तपाईँलाई सम्झना छैन होला। तर पार्टी एकता भन्नुभएको छ, मसँगै भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ, आजबाट एमाले छोडियो, अब एमालेमा नरहने। त्यसमा के भन्नुभएको नि त, रोएर हामीलाई कारबाही गरेर निकालिसकेपछि अब एमाले रोइएन त भन्न पर्यो। फेरि त्यो अदालतले त्यो पार्टीको कमिटीलाई खारेज गरेपछि फेरि हामी एमालेमै पटक पटक कारबाही खाँदै कारबाही आफै निष्क्रिय हुँदै गरे भएर एमाले छौँ। हामी एमाले भइरह्यौँ, तर उहाँहरूले हामीलाई एमाले भन्नु भएन। अब रह्यो हामी एकता विरोधी होइन, तर एकता गर्नुको अर्थ खालि 75 जेठ 2 गतेको बटम लाइनको मात्रै कुरा छैन। त्यस यता गरेका राजनीतिक निर्णयहरू, जुन राजनीतिक निर्णयहरू गलत छन् त्यसको खारेजी पनि हो। त्यो त्यति मात्रै होइन, 2077 साल पुसको 5 गते गरेको संसद विघटन, नेकपा एमाले र नेकपा माओवादी बीचको भएको एकताको खारेजीको लागि प्रधानमन्त्रीको संलग्नता र दोस्रो पटक संसदको विघटन, विश्वासको मत ल्याउने सन्दर्भमा उहाँले गरेको चाहिँ तपाईँको एक प्रकारको उदासीनपूर्ण व्यवहार र आज जुन संवैधानिक र राजनीतिक सङ्कट सिर्जना गर्नुभएको छ र अदालतमा राजनीतिका हर मुद्दाहरू पुग्ने बनाउनु भएको छ, यो पोलिटिकल अफेन्स हो। यो पोलिटिकल अफेन्सका प्रति पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ। त्यसकारण जेठको 2 को यताउताले होइन, त्यति मात्रै होइन, त्यसका राजनीतिक विषयहरू शर्मा ओलीसँग सम्झौता गर्नको लागि तपाईहरु तयार भएर भएको छ। होइन, जेठ 2 मा फर्केपछि सबै कुरा समाधान हुन्छ। जेठ 2 गते फर्किने भनेको अधिवेशनले जुन पारित गरेको केन्द्रीय समितिदेखि अहिलेसम्मको कुरा गर्दाखेरि तपाईहरुको बटम लाइन त्यही होइन। होइन, जेठ 2 मात्रै होइन, त्यस यता के हो त केपी शर्मा ओलीले के गर्नुपर्छ त्यसलाई एक बनाउनको लागि 2059 सालमा निर्वाचित हुनुभएको महासचिव हुनुहुन्थ्यो माधव नेपाल। 64 सालमा उहाँको नेतृत्वमा पार्टी भएको बेलामा हामीले चुनावमा लुज गऱ्यौँ। निर्वाचित महासचिवले नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। त्यस पछाडि कार्यवाहक महासचिव झलनाथ खनाल हुनुभएको थियो। इतिहास यस्तो साक्षी छ हाम्रो पार्टीमा। त्यसकारण उहाँले पटक पटक 2/3 नजिकको बहुमतलाई लुज गर्ने, एकता गरेको पार्टीलाई भङ्ग गर्ने, आफ्नै नेकपा एमाले भङ्ग गर्ने, पटक पटक लोकतन्त्र संविधानका माथि धावा बोल्ने, राष्ट्रियताको कलेवरभित्र सबभन्दा राष्ट्रिय सोभरेन्टीमाथि प्रश्न उठ्ने काम गर्ने, यी सबै काम गर्ने हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री यो नैतिकताको कोसीमा उहाँ जाँचिनु पर्दैन। अहिले पनि संसद यदि पुनर्स्थापित भयो भने उहाँ पार्लिमेन्टमा कसरी आउन मिल्छ? उहाँलाई भन्नुभएको छ म फेस गर्छु संसद पुनर्स्थापना भयो भने पनि, तर उहाँ अदालतको निर्णयलाई स्वीकार्छु, आत्मसात गर्छु, मान्छु। प्रधानमन्त्रीको तर्क आइसक्यो। यसको मतलब के छ भने उहाँले स्वीकारेर पुनर्स्थापित अदालतबाट भएको पार्लिमेन्टलाई बिजनेस नदिएर, काम गर्न नदिएर, नीति कार्यक्रम र बजेट ल्याउने मुखमा फेरि विश्वासको मतको नाटक गरेर त्यहाँ विश्वासको मत या यो कुनै कुरा नगरिकन अल्पमतको सरकार जालसाजीपूर्ण ढङ्गले राष्ट्रपति प्रयोग गरेर बनाएर अनि संसद विघटनको जुन बाटो हिँड्नु भएको छ, यो राजनीतिक क्राइमका प्रति उहाँ जवाफदेही हुनु पर्दैन र त्यसकारण उहाँ जवाफदेही हुनुपर्छ
भनेर हामी जस्ता मान्छेले भनिरहेका छौँ। किनभने भोलिको दिनमा राजनीतिमा कसैले पनि यस्तो कुरा नगरोस्। तपाईँहरूको विरोधले केपी शर्मा ओलीलाई कुनै फरक परेको छैन, छैन, कुनै असर परेको छैन नहोला। उहाँ त जनशक्तिशाली बन्दै जानु भएको छ। आज तपाईँकै समूहका नेताहरूले भनिरहनु भएको छ केपी शर्मा ओली प्रधानमन्त्री पनि रहनुहुन्छ, पार्टी अध्यक्ष पनि रहनुहुन्छ, उहाँले पद छोड्नु पर्दैन, उहाँ हाम्रो महान नेता हो भनेर सुरेन्द्र पाण्डेले भन्न थाल्नु भएको छ। उहाँ सुरेन्द्र कमरेडको निजी विचार पनि त हुन सक्यो। सुरेन्द्र पाण्डे कमरेडले भन्दैमा यो हामी सबै सदस्यहरूले भन्नुभएको छ, उहाँको निजी विचार हो। त्यसो भए स्याम्पलिङ गरौँ न त। कार्यदलमा बसेर जसरी उहाँले काम गर्नुभएको छ पार्टी एकताको लागि, माधवपा नेपाल समूहलाई नेतृत्व गर्ने भीमरावले भन्नुभएको छ शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता हुन्छ। कसरी फिर्ता भएको छ? फिर्ता गरेर देखाउनु पर्यो नि त। फिर्ता हुने आधार के छ बताउनु। मलाई थाहा छैन, उहाँहरूले जनता जान्न चाहन्छ। फिर्ता गर्ने आधार के हो उहाँहरूले भन्न पर्यो। के अदालतमा गएर उहाँहरूले चाहिँ होस्टाइल गर्नुहुन्छ? जबकि 28 गते या त्यसको वरपर निर्णय आउला, वाटेभर निर्णय आउला, गर्नुहुन्छ फिर्ता लिने भन्ने कुरा के हो? तर फिर्ता लिनुपर्छ भने प्रधानमन्त्रीको दबाब छ नि त तपाईँहरूलाई। दबाब त होला, उहाँले अल्टिमेटम दिएको होइन रामकुमारजी, बिर्सनुभयो। त्यो अल्टिमेटम 72 घण्टाको अस्ति नै सिद्धिसक्यो, त्यो पनि थाहा छैन र तपाईँलाई? फेरि पनि त प्रधानमन्त्रीको शर्त छ, अब समर्थन फिर्ता लिनुहोस्। त्यो शर्त त हामीले मान्न पर्यो नि त। तपाईँहरू मान्नुहुन्न? मान्दैनौँ हामी। शेरबहादुर देउवालाई दिएको समर्थन यथावत रहन्छ, आजसम्म यथावत छ र भोलि पनि यथावत हुन्छ। त्यो राजनीतिक कुरा हो, त्यो सार्वजनिक कुरा हो, त्यो नैतिक रूपमा हामी बाइन्डिङ छौँ र हामी यो सडकमा यत्तिकै हिँड्ने हो भने हामी त्यो समर्थनबाट ब्याक हुन मिल्दैन, त्यो अर्को कोर्समा मात्रै मिल्न सक्छ। अहिलेको अवस्थामा तपाईँहरूले आफ्नै पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु नैतिकता हो, तपाईँले के इमानदारिता कुरा हो? भन्दै हुनुहुन्छ? तपाईँले के कुरा गर्दै हुनुहुन्छ? हामीले योसँग के इतिहासमा घटनाक्रममा के कुरा जोडियो? हामीले पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउन 2/3 चाहथ्यौँ, उहाँले पार्टी विघटन गर्नुभयो, आफै अल्पमतमा पर्नुभयो। हामी लोकतन्त्रको रक्षाको लागि, संविधानलाई क्रियाशील बनाउनको लागि, आउने सम्भावित संवैधानिक सङ्कटबाट मुलुकलाई बचाउनको लागि यो पार्लियामेन्टलाई आफ्नो पुरा कार्यकाल फङ्सन गरोस् भन्नका लागि हामी यो ठाउँमा उभिन बाध्य भएका छौँ। त्यसकारण हामी चाहिँ लोकतन्त्रको कष्टमा को व्यक्ति या कसका पक्षमा उभियौँ भन्ने कुरा आजको लागि हाम्रो लागि ठुलो र महत्त्वपूर्ण प्रश्न होइन। हामी लोकतन्त्रको सरकारलाई ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनु कति जायज हुन्छ? उहाँले त त्यतिन्जेल त हामीलाई निकालिसक्नु भएको थियो। उहाँ आफ्नो पार्टी हामीसँग त समर्थन पनि माग्दै हुनुहुन्थेन। वैशाखको 27 गते हामी समर्थन दिनको लागि संसदको लेखा समितिको हलमा पर्खेर बस्दै गर्दा उहाँले चाहिँ मलाई यो तपाईँहरूलाई मन लाए दिनुहोस् नत्र नदिनुहोस् भन्ने जस्तो अभिव्यक्ति पार्लियामेन्टबाट चाहिन्छ, तर प्रधानमन्त्रीलाई, तर हामीलाई होइन। हामी त इमान्दार छौँ, नैतिक छौँ, त्यही मूल्यमा हिँडेका छौँ। आज तपाईँ मात्रै हो कि आज नैतिकताको गफ मसँग गर्ने, र त्यही पनि आज अर्को सन्दर्भमा। नैतिकता सबैमा हुनुपर्छ क्या? हो, एमालेको सांसद हो, एमालेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँ किन? 76(5) अनुसार हामी संसदको सदस्य भए बापतको अधिकार प्रयोग गरेका छौँ। तर तपाईँ एमालेबाट निर्वाचित सांसद हो नि, हो त्यो कुरा मान्नुहुन्छ तपाईँ? मान्नेकै छ त। अनि एमालेको सांसदले प्रधानमन्त्री बनाउनु आज त संसद विघटन भएको छ, यो पनि सुन्नुहोस्। काहीँ नभएको जात्रा हाडी गाउँ भने जस्तो होइन, तपाईँले जे गर्नु नि। तपाईँले पनि जात्रा नदेखाउनुहोस् र आजको दिनमा म सांसद छैन, संसद विघटन भएको छ, यो पनि हेक्का राख्नु। मलाई संसद भएको हैसियतमा यहाँ बोलाउनु भयो। शेरबहादुर देउवालाई हस्ताक्षर गरेको होइन, 140 जना सदस्य उपस्थित भएर त्यहाँ होइन अदालत। रामकुमारीजी त्यो कुरा बिर्सिनु भयो, भुल्नु भयो। अदालत जाने बेला हामी सांसद थिएनौँ, यो पनि बुझिराख्नुहोस्। त्यसमा तपाईँहरू गैर सांसद हो त? अहिले गैर सांसद हो, अदालतमा विचाराधीन मुद्दा छ। तपाईँले किन 140 जना किन चाहियो? त्यसो भए तपाईँ र तपाईँको प्रधानमन्त्री मिलेर हाम्रा विरुद्ध यी सांसद होइन भनेर लगेर हाम्रा विरुद्ध मुद्दा हाल्नुहोस् न त, मुद्दा हाल्नुहोस् गएर। तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री रूपमा मान्न चाहनुहुन्न? तपाईँको पार्टीको अध्यक्ष होइन, यो देशको प्रधानमन्त्री होइन? तपाईँको पनि हो, छोडिदिनुहोस् यस्ता कुरा। तपाईँको प्रधानमन्त्री हो केपी शर्मा ओली? व्यक्तिगत कुरामा किन जानुहुन्छ? केपी शर्मा ओलीको तपाईँ व्यक्तिगत कुरामा नजानुहोस्। केपी शर्मा ओलीको तपाईँ आलोचना गर्नुहुन्छ? कृपया तपाईँ केपी शर्मा ओलीको आलोचना गरिरहने? तपाईँ व्यक्तिगत मामलामा नजानुहोस्, तपाईँ इस्युमा मुद्दामा आउनुहोस्। तपाईँ हर पटक तपाईँ व्यक्तिगत मामलामा जानुहुन्छ। त्यसमा केपी शर्मा ओली जे गरेको छ ठिक गरेको छ भने तपाईँ भन्न सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ? मैले किन भन्ने? म त ठिक भएको छैन भन्दै हिँडिरहेको छु। त्यसमा केपी शर्मा ओलीलाई तपाईँ ढाल्न सक्नुहुन्छ? म ढाल्ने मात्रै मान्छे होइन। तपाईसँग त्यो ढाल्ने कोसँग सामर्थ्य छ, कोसँग छैन, हुनेसँग कुरा गर्नुहोस्। म एकजना पार्टीको सदस्य हुँ,
तर अहिले विघटन भएको प्रतिनिधि सभाको पनि सदस्य छु। मेरो भूमिका जहाँ हुन्छ एमालेको केन्द्रीय सदस्य हो नि तपाईँ, पार्टीको हो नि तपाईँ होइन, एमालेको सदस्य हो नि। कारबाही भइसकेको छ, हेरिरहनुहोस् न त हामीलाई। अहिले त तपाईँहरू त सबै पुनर्वाली भइसक्नु भयो नि त, कसैले कारबाही गरेको छैन। पुनर्वाली गर्यो, केपी शर्माले पुनर्वाली गर्नुभएको होइन, पुनर्वाली भयो। पुरानै संरचना एमाले फर्केको होइन। कहिले फर्क्यो तपाईँलाई थाहा छैन? स्थायी समितिको बैठकले, केन्द्रीय समितिको बैठकले निर्णय देखाउनुहोस् न। बालुवाटारमा कहिले देखो फर्काउनु? नवौँ महाधिवेशनमा आएको केन्द्रीय कमिटी बसेको देखाउनुहोस् न त निर्णय, कहिले फर्क्यो? कहाँ पुनर्वाली भयो? कसले कारबाही गर्यो? कहिले फिर्ता भयो? देखाउनुहोस् न त। त्यसमा तपाईँ चाहिँ हावा कुरा गर्ने? म हावा कुरा गरिरहेको छैन रामबाबुजी। तपाईँ एमालेको केन्द्रीय सदस्य होइन? म नवौँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको सदस्य हुँ। आज त्यो कमिटीमा हामी जान सक्ने अवस्था उहाँले गराउनु भएन, हामी बाहिर छौँ। महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्यहरू त काम गरिरहेछन् त, सबैले काम गरिरहेछ, सबैले काम गरिरहेछन् त। गरे होलान् कसैले, मनपर्ने मान्छेहरूले, जसले पनि गर्न मनपर्दा मान्छेहरूले त हिजो पनि काम पाए, अस्ति पनि पाए होलान्। त्यसो भए अब एमाले फुटाउन तपाईँहरू लाग्नु भयो होइन? अब एमालेमा एकता हुँदैन, सहमति हुँदैन, सहकार्य हुँदैन। केपी शर्माले माधव नेपालको बिचमा सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। त्यो तपाईँको घोषणा हो, होइन तपाईँ भन्नुहोस् न, तपाईँ केपी शर्मालाई अध्यक्ष मानेर एमालेमा रहनुहुन्छ कि रहनुहुन्न? परिस्थितिमा भर पर्छ, भोलि हुने संवादमा भर पर्छ, भोलि हुने हाम्रा एजेन्डामा भर पर्छ, हाम्रो राजनीतिक मुद्दामा भर पर्छ। आजै डिक्लेयर गर्ने कुरा छैन। तर यति हो कुरा, उहाँले गरेको राजनीतिक क्राइम छ, जुन क्राइमका प्रति उहाँ जिम्मेवार नभएसम्म, यसका विषयमा आलोचना नगरेसम्म, दुई पटक संसद विघटन गर्ने, 2/3 नजिकको पार्लियामेन्टलाई विघटन गर्ने, 2/3 नजिक पुर्याउने पार्टीलाई विभाजन गर्ने, त्यति मात्रै होइन आफ्नै पार्टी नेकपा एमाले पनि समेत विभाजन गर्ने जुन खालको उहाँले चाहिँ राजनीतिक एउटा अफेन्स, पोलिटिकल अफेन्स गर्नुभएको छ, त्यसका प्रति जवाफदेही नभइकन जेठको 2 वरपर भन्दैमा उहाँलाई अरू बाँकी 1.5 वर्ष पनि प्रधानमन्त्री कन्टिन्यू गराउने गरी पार्टी एकता हुन्छ भन्ने कुरा मलाई लाग्दैन र गर्नु हुँदैन। तर माधवमा नेपाल र केपी शर्मा ओलीको बिचमा हिजो संवाद भयो त, 1-to-1 संवाद वार्ता भइहाल्छ नि। संवाद हुनु कुन ठुलो कुरा छ? सम्झौताको खाका तयार भइसकेको छ अरे, कार्यदलका सदस्यले बताइसक्नु भयो। खाका देखाउनुहोस् न त तपाईँले मलाई। तपाईँले पढ्नु भएको छैन? खोइ देखाउनुहोस् न। तपाईँको वार्ता टोलीका सदस्यले तपाईँलाई ब्रिफिङ गरेका छैन? छैन, छैन मलाई देखाउनुहोस् न त। तपाईँलाई कसैले भनेनन्? मलाई भन्न नै जरुरी छैन, देखाउनुहोस् न त। खाका सम्झौता भइसकेको सुरेन्द्र पाण्डेले खुलासा गरिसक्नु भयो। देखाउनुहोस् न त। 3 बुँदे सम्झौता। देखाउनुहोस् न त सम्झौता। तपाईँले भीमरावलाई भन्नुहोस् न, घनश्याम भूषाललाई भन्नुहोस् न। होइन, म वार्ता टोलीमा भएका सदस्यहरूसँग उहाँहरूलाई भन्ने भए तपाईँले यहाँ ल्याएर मलाई सम्झौता भयो भन्ने कुरा त तपाईँले सपरमाड दिन पर्यो नि, हावामा तपाईँ पनि बोल्न भयो होइन। रामकुमारजी, तपाईँकै पार्टीका नेताले भनेका छन् कुरा मिल्यो। अब कहाँ मिल्यो त? मिलेको कुरा देखाउनु पर्यो नि त। कमरेड माधव नेपाल र कमरेड केपी ओलीको बिचमा साइन गरेको डकुमेन्ट देखाउनु पर्यो, त्यसको भोलिपल्ट त्यसको स्थायी कमिटी या केन्द्रीय कमिटीको बैठकको डिक्लेयर गर्न पर्यो। कहाँ मिल्यो त? त्यसो एकताको प्रस्ताव तयार भएको छैन। मलाई थाहा छैन कहाँ भएको छ। तपाईँले माधवका नेपालसँग कुराकानी गर्नुभएको थियो, उहाँले के भन्नुभयो? केपी शर्मासँग मिलेर जाने कुरा गर्नुभएको छ कि झगडा गर्ने, द्वन्द्व गर्ने? त्यो त आफ्नो नेतासँग जे पनि कुरा हुन सक्छ नि, पार्टीका थुप्रै कुराहरू भयो होला नि, यहाँ सबै कुरा भन्न पर्ने बताउनुहोस् न। आज जरुरी नै छैन। तपाईँ र माधवका नेपालको बिचमा भएको संवादको कुरा गरेको मैले। संवाद त भइरहन्छ नि, कुनै विषयको संवाद तपाईको दुईटा देशका राष्ट्र प्रमुखहरूको बिचको भएको संवाद हो र एकजना पार्टीको सदस्य र पार्टीको नेताको बिचमा भएको संवाद। तर अहिले त तपाईँलाई थाहा छ चीन र भारतको बिचमा संवाद आयो, जस्तो एमालेको केपी शर्माले माधवका नेपाल बस्दाखेरि छलफल गर्दाखेरि त्यस्तो किसिमको चाहिँ चर्चा परिचर्चा हुन्छ, बहस हुन्छ नि त राजनीतिमा। तपाईहरुलाई त्यो इस्यु मसला चाहिए भएर, नत्र त्यति तपाईहरुकै कारणले गर्दाखेरि पारको लडाईमा हुन्छ तपाईहरु। मलाई लाग्दैन कि यति महत्त्व दिनुपर्ने। बिहान वार्ता बस्यो, बेलुकी वार्ता बस्यो, को कता फर्केर कफी खायो, को कता फर्केर स्यान्डविच खायो भन्ने यो न्युजको कुनै अर्थै छैन। यो जनता कोरोनाले, महामारीले, भोकमरीले, बाढी पहिरोले आक्रान्त भएको बेलामा यी न्युजको कुनै अर्थ छैन र यस्ता समाचारलाई प्रायोरिटी दिनु पनि बेकारको कुरा छ। त्यसो कार्यदलका सदस्यहरूको समाचारलाई प्राथमिकता राखेर समाचार सम्प्रेषण गर्नु गलत हो। आज मान्छे चाहिँ बाटोघाट, झरी, बादल, मनसुनले बाटो अवरुद्ध भएको छ, मान्छे अवरुद्ध भएको छन्, पहिरोले पुरेको छ, खोलाले बाढीले पुरिरहेको छ, सारा जनजीवन आक्रान्त छ। कोरोनाको अहिले सरकारले चाहिएको बेलामा तथ्याङ्क तोडमोड गरेर तल र माथि पुर्याइरहेको छ। सङ्क्रमितहरूको सङ्ख्या बढिरहेछ, मान्छे कोलाहलपूर्ण स्थिति छ, खोप नपाएर यो अवस्था छ। सरकार यताप्रति जवाफदेही हुने ठाउँमा बेसमयमा संसद विघटन गर्ने, संसदको बिजनेस
सरकारको बिजनेसलाई लगेर बाहिर फाल्ने र आज जनतामाथि गरेको यत्रो अपराधका माथि क्षमा याचना नगरिकन फेरि तिनै व्यक्ति तिनै मान्छेलाई यसै गरी राज्य सत्तामा विराजमान गराउने भन्ने कुरा पनि कुनै शर्त हुन्छ? यस्तो शर्तमा फेरि पार्टी एकताको कुनै अर्थ छ? यसका प्रति भोलि जवाफदेही हुनु पर्दैन? यत्रो 1 वर्ष 1.5 वर्षदेखि हामीले के प्रश्न उठायौँ, ती प्रश्नको हल भए? ती प्रश्नहरूको जवाफ माग्नु पर्दैन? यत्तिकै चाहिँ तपाईँ र म मिलिम भन्दैमा चुड्की बजाएर पार्टी एकता हुने कुरा हो? आजसम्म उठाएका मुद्दा होइन, 10 जना कार्यदलका सदस्यहरू बसेर सहमति पत्र तयार पार्दाखेरि त्यतिखेर माधव नेपालले अस्वीकार गर्न सक्नुहुन्छ? त्यस्तो पत्र, जुन पत्रको कुनै उपाध्यता छैन भने माधव कुमार नेपाल होइन, प्रत्येक सदस्यले अस्वीकार गर्छन्। त्यसमा माधव कुमार नेपाल केपी शर्मा ओलीसँग मिलेर जाने पक्षमा हुनुहुन्न अहिलेको अवस्थामा? हामी मिलेर जान चाहन्छौँ, तर केपी कमरेडको आजको अवस्थालाई एजिटिज राखेर होइन। उहाँको स्टेप डाउन अनिवार्य छ। उहाँ त स्टेप डाउन हुन तयार हुनुहुन्छ भने पार्टी एक हुन्छ। उहाँले के गर्दाखेरि तपाईँहरू सम्झौता गर्न सक्नुहुन्छ? उहाँ पार्टी अध्यक्ष छोड्नु पर्यो। यत्रो ठुलो पार्टीलाई विघटन गरेर यो ठाउँमा पुर्याउने अध्यक्ष उहाँ पार्टी चलाउनुहुन्छ। पार्टी एकता भएपछि उहाँको नेतृत्वमा पार्टी चल्छ। उहाँ राजनीतिक एजेन्डामा आउनुहुन्छ। मलाई लाग्दैन कि 9औं महाधिवेशनमा हामीले ल्याएको डकुमेन्ट कमरेड घनश्याम भुषालको नेतृत्वमा 8औं महाधिवेशनदेखि इन्डोर्स गरेको 9औं महाधिवेशनमा हाम्रो डकुमेन्ट महाधिवेशनले पास गरेको थियो। तर उहाँले कहिले पनि राजनीतिक डकुमेन्टमा विमर्श गर्नु भएन। सङ्गठनमा हामी हाराहारी जितेर आएका थियौँ। अन्यायपूर्ण कार्यविभाजन गर्नुभयो। कहिले पार्टीका सदस्यहरूलाई न्यायपूर्ण कार्यविभाजन गर्नु भएन। पार्टी कुनै ढङ्गले चलेन। एकलौटी टिकट बाँड्नेदेखि लिएर अहिलेसम्मका सारा चिजहरू इतिहासमा एमाले नभएका मान्छे खोजेर रङरोगन गरेर ती मान्छेहरूलाई आज आफ्नो डिफेन्डरको रूपमा खडा गरिरहनु भएको छ। अनि यो सारा चिजले नेकपा एमालेलाई ध्वस्त पार्ने अवस्थामा उहाँ पुर्याइरहनु भएको थियो। आफू प्रधानमन्त्री हुन माओवादी पार्टी मिलाएर ल्याएर एमाले विघटन गर्नुभयो। प्रधानमन्त्री, राष्ट्रपति सारा ठाउँमा संवैधानिक निकाय र राज्यका अङ्गमा सेटिङ हानेपछि यो पार्टी विघटन, संसद विघटन सारा चिजमा लाग्नुभयो। उहाँले चाहिँ पार्टी चलाउनुहुन्छ भन्नुभएको छ, राजनीतिक एजेन्डामा छलफल गर्ने भन्नुभएको छ। केपी शर्मा ओलीले एमालेको अध्यक्षबाट राजीनामा दिनु, राजीनामा उहाँ पार्टीको अध्यक्षबाट हट्ने शर्तमा पार्टी एकता गर्नुपर्छ। त्यसमा केपी शर्मा ओलीको नेतृत्वमा एमाले एक हुन सक्दैन। एकता हुन सम्भव छैन, एकदम असम्भव। मलाई लाग्दैछ कि उहाँको यही खालको रवैया, यही प्रवृत्ति, यही चिज यथावत राखेर पार्टी एकता म सम्भव देख्दिनँ। यदि केपी शर्मा ओलीकै नेतृत्वमा एमाले एक भएर गयो भने तपाईँ के गर्नुहुन्छ? त्यति यो मेरो निजी मामला होइन। तपाईँ भन्नुहोस् न, तपाईँको भूमिका के हुन्छ? मेरो निजी मामला होइन यो। तपाईँ केपी शर्मा ओलीको पछि लाग्नुहुन्छ कि तपाईँ एउटा नयाँ विचार लिएर जनताको बिच जानुहुन्छ? यो निजी मामला। फेरि तपाईँले मलाई यसरी यो व्यक्तिमा नजानुस् कि यो निजी मामला होइन, यो राजनीतिक मामला हो। राजनीतिमा राजनीतिक निर्णय गरिन्छ, व्यक्तिगत निर्णय गरिँदैन। तपाईँका समयका नेताहरू एमालेमा गए, केपी शर्मा ओलीसँग सम्झौता गरे। यस्तै अवस्थामा, यही परिस्थितिमा, आजको परिस्थितिमा यसै गरी मान्छे गयो भने हामी जाँदैनौँ। तपाईँ एक्लै भए पनि लड्नुहुन्छ? एक्लैको कुरै भएन। हामीसँग त थुप्रै पार्टीको पङ्क्ति हुन्छ। कमरेड माधव नेपाल हुनुहुन्छ हामीसँग र थुप्रै मान्छे हुन्छन् हामीसँग। तर माधव नेपाल त जाँदै हुनुहुन्छ अरे त, केपी शर्मा ओलीसँग सम्झौता गर्दै हुनुहुन्छ अरे त। मलाई लाग्दैन त्यस्तो। तपाईँलाई विश्वास छैन? किनभने मैले तपाईँले पनि भनिहाल्नु, म भर्खरै मात्रै पनि कमरेडसँग कुरै गरेर आएको छु। माधव नेपालले के भन्नुभयो त तपाईँसँग? तपाईँलाई भन्नै जरुरी छैन। बताउनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन्। किन सबै कुरा जान्न पर्यो? यो जान्न नपर्ने कुरा पनि जनताले धेरै जानेर दुःख भएको छ यहाँ। त्यसमा केपी शर्मा ओलीलाई माधव कुमार नेपालले साथ दिनुहुन्न आजको दिनमा यथास्थितिमा? साथको कुरै आएन। पार्टी एकता हुने शर्त उहाँको स्टेप डाउन हो। उहाँले प्रधानमन्त्री छोड्नु पर्यो कि पार्टी अध्यक्ष छोड्नु पर्यो? केपी शर्मा ओलीले प्रधानमन्त्री छोड्ने र नछोड्ने त अदालतको फैसलापछि मात्रै कुरा हुन्छ। अहिले त्यो एजेन्डै छैन। उहाँको क्याबिनेटलाई 18औं पटक विस्तार गरेको क्याबिनेट 4-5 सदस्यमा खुम्चेको छ। उहाँले गरेका सबै असंवैधानिक गैर कानुनी निर्णयहरूलाई अदालतले उल्टी गरिसकेको छ। त्यसकारणले उहाँको यही अवस्थामा, यथास्थितिमा, यही परिस्थितिमा उहाँको यही रवैयाका लागि अब पटक पटक त्यही संसदलाई विघटन गर्ने र त्यही संसदप्रति जवाफदेही, त्यही संसद मार्फत जनताप्रति जवाफदेही हुन्छु भन्ने प्रधानमन्त्रीमा मोरल त्यो अधिकार पनि छैन, त्यो नैतिक मूल्य पनि छैन। त्यसकारण उहाँले यसो भन्नुहुन्न। कमरेड केपी शर्मा ओलीले अदालतको फैसलापछि यसो भन्नुहुन्न, किनभने उहाँले यो संसद फेस गर्न सक्नुहुन्न भन्ने लाग्छ मलाई। रामकुमारजी, तपाईँलाई राम्रोसँग थाहा छ एमाले भित्रको अन्तर्कथाको कुरा गर्दाखेरि, द्वन्द्व र विवादको कुरा गर्दाखेरि, अन्तर्वस्तुमा गएर तपाईँले छलफलमा सहभागी भइरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि, एमालेको कुरा गर्छु म। एमाले पार्टीभित्र
विभाजनको बिउ रोप्ने नेता केपी शर्मा ओली कि माधव कुमार नेपाल? त्यस्तो बिउ रोप्ने यो रोप्ने मलाई थाहा भएन। जब गर्न पर्ने मान्छेले गर्न पर्ने काम गरेन, त्यसका प्रति जब प्रश्न उठ्यो, त्यो प्रश्नबाट भाग्दै भाग्दै जानुभयो र पार्टी विभाजन गर्न लाग्नुभयो। उहाँले पार्टी अध्यक्षले नि लाग्नुभयो, किनभने बाहिर बस्ने मान्छेले पार्टी विभाजन गरेर सम्भव छैन। अध्यादेश पार्टी फुटाउने अध्यादेश कसले ल्यायो? संसद विघटन कसले गर्यो? अदालत सेटिङ गरेर पार्टी एकता कसले भङ्ग गर्यो? यी सबै प्रकरण होइनन्। बाहिर बस्ने मान्छेले गर्न सक्छ यो चिज। आज पनि उहाँहरूले चाहिँ बिचौलिया मार्फत न्यायाधीशहरू भेट्ने प्रयास गरिरहनु भएको छ, भेटिरहनु भएको छ। प्रधानमन्त्रीको चाहना छ संसद विघटनलाई सदर गराउने। तर त्यसमा असम्भव छ। माधव कुमार नेपालले साथ दिनुहुन्छ दिनुहुन्न उहाँलाई? कसरी साथ दिनुभएको छ त? अनि साथ दिने भए निवेदन लिएर अदालत जानुहुन्थ्यो माधव नेपाल? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने मान्छे हो माधव कुमार नेपाल। तर हिजो होटल मेरियटमा गएर किन भेट्नुभयो त केपी शर्मा ओलीलाई? अनि संवाद हुँदैन भने क्या रामकुमारजी, संवाद गर्न राजनीतिको डबल स्ट्यान्ड भएन। होइन, संवाद त हुन्छ। अदालतमा यतिखेर मुद्दा विचाराधीन छ। विचाराधीन मुद्दामा प्रभावित नगर्ने गरी संवाद गर्नु कुनै ठुलो अपराध होइन। तर मुद्दालाई प्रभावित गर्ने गरी स्टेटमेन्ट दिने, वक्तव्य दिने, भेटघाट गर्ने, अदालतमा आफूले दिएको मुद्दाको विरुद्धमा बाहिर बोल्ने कुरा क्राइम हो। जहाँ मैले केही वार्ताका सदस्यहरूले हामी हस्ताक्षर फिर्ता ल्याउँछौँ जस्ता केही अभिव्यक्ति आए भन्ने सुनेको छु, त्यो गलत हो। फिर्ता लिनुहुन्छ भने तपाईँले होस्टाइल गर्न जानुहोस्, तर हाम्रो समेत ठेक्का ल्याएर फिर्ता लिने कुरा नगर्नुहोस्। म वार्तामा रहेका कमरेडहरूलाई पनि त्यही आग्रह गर्छु। तर आज सुरेन्द्र पाण्डेले मसँगै भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा विपक्षी गठबन्धनबाट हामी बाहिरियौँ, हामी प्रचण्डसँग, शेरबहादुर देउवासँग, उपेन्द्र यादवसँग छैनौँ र बैठकमा सहभागी हुँदैनौँ। कमरेड सुरेन्द्र पाण्डेले भनेर गठबन्धन भत्किने र नभनेर नभत्किने परिस्थिति होइन। आजको राजनीतिक परिस्थिति फरक कुरा हो। उहाँ वार्ता समितिमा उहाँलाई जे म्यान्डेट दिएको छ त्यति मात्रै बोल्नुपर्छ। त्यसमा वार्तामा बस्ने कार्यदलका सदस्यले जसरी अभिव्यक्ति दिइरहनु भएको छ त्यसमा तपाईँको आपत्ति छ? वार्तामा बस्ने कमरेडहरूलाई वार्तामा जान र संवाद गर्न जे म्यान्डेट दिएको छ त्यही म्यान्डेटभित्र बसेर बोल्नुपर्छ। हामी सबैको ठेक्का लिने होइन के। हस्ताक्षर फिर्ता लिने सदस्य त शनाखत गर्न जाने सदस्य म हुँ भने फिर्ता लिने सदस्य पनि त म हुँ नि। मेरो ठेक्का लिन मिल्यो त? ठेक्का यति बेला लिन मिल्यो जब राजनीतिक एजेन्डामा हामी सबै सहमत हुन्छौँ भने त्यो चाहिँ मेरो नाममा जसले गरे पनि हुन्छ। तर राजनीतिक एजेन्डामा हामीभन्दा फरक तपाईँको परिस्थितिमा फरक विषयवस्तुमा एग्रिमेन्ट गरेर अनि त्यसपछि हस्ताक्षर फिर्ता हुन्छ भन्ने कुरा गरेर हुन्छ? यो कार्यदलका सदस्यले दिएको छ नि सुझावले पार्टीलाई एक बनाउला कि नबनाउला, तपाईँलाई के लाग्छ? पार्टी एक बनाउने र नबनाउने हैसियत कार्यदलमा छैन। यो तपाईँ कान खोलेर सुन्नुहोस्। जनतालाई सुनाउनुहोस्, जनतालाई, तपाईँको पार्टीको कार्यकर्तालाई सुनाउनुहोस्, तपाईँको पार्टीका नेताहरूलाई सुनाउनुहोस्। ऋषि रमलालाई मेरो हमलै भयो कि कान खोलेर सुन्नुहोस्। यो वार्ता समितिले वार्ता पार्टी एकता बनाउने र नबनाउने ल्याकत राख्दैन। पार्टी एकता गर्ने या नगर्ने ल्याकत कमरेड केपी शर्मा ओली पार्टीको अध्यक्षमा मात्रै छ। कमरेड माधव नेपाल र म सहितका देशैभरिका पार्टीका सदस्यहरू पार्टी एकताको पक्षमा छौँ। हामी पार्टी एकता चाहन्छौँ। चैतको 3, 4, 5 गते भएको राष्ट्रिय भेलाको म्यान्डेट पनि पार्टी एकतामै बल गर्ने थियो। हामी फागुनको 24 गते पनि एमाले नै फर्किने निर्णय गरेका थियौँ। तर उहाँले हाम्रो लागि भित्र छिर्ने ढोकै बन्द गर्नुभयो र पनि हामी अन्तरसङ्घर्ष मार्फत एमालेमै बस्ने भनेर निर्णय गऱ्यौँ। तर यो वार्ता संवादले पार्टी एकता गर्ने ल्याकत राख्दैन। कमरेड केपी ओली सहमत नभएसम्म कुनै पनि विषयमा एकता हुँदैन। यो कार्यदलले दिएको प्रतिवेदनले प्रस्तावले एमालेले एक बनाउँदैन। तर कमरेड केपी ओलीले त्यति बेला मात्रै पार्टी एकता गर्नुहुन्छ जति बेलासम्म उहाँले गरेका यी सबै राजनीतिक अराजनीतिक कसुर अथवा एक्सन क्रिया जेसुकै भनौँ, यी सबैलाई हामीले यथावत मान्देर बादल टोपबहादुरहरू सहितको स्थायी कमिटी र उनी सहितका केन्द्रीय सदस्य मान्छे मान्देर, उहाँले भर्ती गरेका तमाम केन्द्रीय सदस्य मान्देर, उहाँको आयोजक कमिटीलाई हामीले अर्को भाषाबाट वैधानिकता मान्देर अनि उहाँलाई प्रतिनिधि सभा पुनःस्थापना भयो भने बाँकी 1.5 वर्ष पनि प्रधानमन्त्री हुने कुराको सुनिश्चितता गऱ्यौँ भने मात्रै पार्टी एकता हुन्छ। अब तपाईँ फेरि मेरा वार्ता समितिका सहकर्मी मित्रहरूलाई कमरेडहरूलाई सोधिदिनु होला, यो जम्मै कुरा गर्दै कमरेड केपी ओलीलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउन तपाईँहरू मन्जुर हो? मन्जुर हो भने पार्टी एकता हुन्छ।
मन्जुर होइन भने पार्टी एकता हुँदैन। त्यसकारण वार्ता समितिका मान्छेहरूले त्यो भन्छन् भने त्यहाँ हामी मन्जुर छैनौँ। त्यहाँ कमरेड माधव नेपाल लगायतको ठुलो नेकपा एमालेको पङ्क्ति आजको कमरेड केपी ओलीले गरेको राजनीतिक अपराध क्रियाको त्यसको कुनै क्षमा याचना, कुनै नैतिक तपाईँको त्यसको पेब्याक मूल्य त्यसको चुक्ता गर्न पर्यो नि, त्यो नगरिकन यथास्थितिमा फेरि उहाँ प्रधानमन्त्री हुन सम्भव छैन। जब सम्भव छैन भने यो सबै मामला एकता सम्भव देख्दिनँ म। पार्टी एकता त्यति बेला सम्भव छ जति बेला कमरेड केपी ओली पनि सत्ताच्युत हुनुहुन्छ, त्यति बेला यो पार्टी एक हुन सम्भव छ। अनि सरकार कस्तो बन्छ त? केपी शर्मा ओलीले राजीनामा दिएर सरकारबाट बाहिरिँदाखेरि प्रधानमन्त्री को बन्छ त? अदालतको फैसला पहिले प्रतिनिधि सभा पुनर्स्थापना सहित आओस् न, त्यसपछि बल्ल सिनारियो क्लियर हुन्छ। अहिले पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँको समर्थन यथावत रहन्छ। अदालतमा विचाराधीन मुद्दाका बारेमा हामीले के बहस गर्ने? हामीले त सम्मानित तपाईँले त भनिरहनु भएको छ संसद पुनर्स्थापना हुन्छ भनेर। हुन्छ, त्यो त मेरो दलिल हो, त्यही कारणले म रिट निवेदन लगाएर दोस्रो पटक गएको छु। तर अदालतले के भन्छ त? अदालतको कुरा भयो, तर अदालतको फैसला हामी सबै मान्न बाध्य हुनेछौँ। त्यसकारण के हो नि, यो परिस्थितिमा पार्टी एकता हुने भएको भएर वार्ता समितिका कमरेडहरूले घुमाउरो फिरौरो भाषामा कमरेड केपी ओलीको 1.5 वर्षको प्रधानमन्त्रीलाई सुनिश्चित गर्नुभयो र यी सबै कुरा मानिदिनु भयो भने पार्टी एकताका लागि उताबाट आउने कमरेडहरूले त्यो दस्ताखत लेख्नु होला। अदरवाइज उहाँहरूले कुनै सहमति गर्न सक्नुहुन्न। त्यसकारण पार्टी एकता भनेर जे गरिएको छ आज न्यायालयलाई प्रभावित गर्ने, हाम्रो पार्टीको सारा पङ्क्तिहरूलाई प्रभावित गर्ने, विपक्षमा भएको गठबन्धनको मनोबललाई गिराउने खालका अभिव्यक्ति काम क्रिया नगर्न नै म आग्रह गर्छु। किनभने यो विपक्षको 5 दलको गठबन्धन पनि संविधानलाई क्रियाशील बनाउनको लागि, लोकतन्त्रको रक्षाको लागि, प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि भएको। अब यसो भन्दै गर्दा तपाईसहितका धेरै मान्छेले भन्नुहोला कि प्रतिनिधि सभा नै किन स्थापना हुन पर्यो भनेर। प्रतिनिधि सभा पुनर्स्थापना नहुँदा प्रतिनिधि सभा हुनु र नहुनुले मुलुकमा यति ठुलो अर्थ राख्ने रहेछ भन्ने कुरा देखिएन र आज प्रतिनिधि सभा भइदिएको भए मेरो विचारमा आज मान्छेले खोप नपाएर यस्तो खोपको हाहाकार हुने स्थिति आउँथ्यो। आज हेर्नुहोस्, खोप लाउन चाहने आज मैले बिहान मात्रै मैले एउटा 14 लाख मान्छेहरूले ऐच्छिक रूपमा खोप प्राप्त गर्नलाई स्वास्थ्य मन्त्रालयको वेबसाइटमा रजिस्टर गरेका छन्। स्वास्थ्य मन्त्रालयका अधिकारी भन्छन् कि ती शैक्षिक रूपमा खोप लाउन निवेदन हाल्नेहरूलाई खोप अहिले नै दिन्छौँ या दिन सक्दैनौँ यो भन्न सक्दिनँ भनेका छन्। प्रत्येक मान्छेले कसैले खोप पाए भने अरूले पनि खोप पाउने उनीहरूको राइट हो। आज संसद जनता आज धेरै किसिमको समस्यामा छ, महँगीमा छ, खोप किन भएन? जताततै भ्रष्टाचार भएको छ, तपाईहरु बोल्नुहुन्न, कराउनुहुन्न। कराउने थलो नै भएन नि, बाहिर कराएर देखिएन नि त, सुनिएन। महँगी बढेको छ, महँगी बढेको त यो कुरै नछोड्नु, जनजीविकाको मरिरहेका छन्, सताइरहेका छन्। खोप ल्याउने कुरा के भयो? कमिसन कले खाने भन्ने नाममा खोप ल्याइएन। हिजो सुरक्षाका सामग्रीहरू स्वास्थ्यकर्मीले फ्रन्टलाइनरहरू लाउने नाममा ओम्नीको नाममा भएका भ्रष्टाचारदेखि आज कमिसन कले खाने भन्ने नाममा खोप ल्याइँदैन। तर 50 अर्बभन्दा माथि खर्च गरेर असमयमा कोरोनाको महामारीको बिचमा चुनाव गराउने कोसिस गरिँदैछ। जनताप्रति जवाफदेही भएको हो यो? तपाईले सोध्नु पर्दैन, तपाई मिडियाकर्मीले? मैले सोधेको छैन। त्यसकारण आज यदि कमरेड केपी ओलीले मैले जति प्रश्न कसैले सोधेको छ, धन्यवाद छ त्यसका लागि। त्यसकारण कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्री ज्यूले वैशाखको 17 र 27 मा गर्ने भनेको चुनाव यदि प्रतिनिधि सभा पुनर्स्थापना नभएको भए, त्यो गरेको भए चैतभरि र वैशाखभरि हामी चुनावमा हिँड्दा हामी कति मान्छे मरिसक्ने रहेछौँ। चुनाव घोषणा गर्नु भएको छ। अब मङ्सिरमा उहाँले नेपालमा निर्वाचन हुने, कार्तिकमा र मङ्सिरमा 2 चरणमा चुनाव भन्नुभएको छ। फेरि मङ्सिरमा पार्टीको महाधिवेशन, साउनमा उहाँहरूले विधान अधिवेशनको कुरा गर्नुहुन्छ। यो मान्छे मार्ने, यो मान्छेको हत्या गर्ने, मान्छेको सेबोटेज गर्ने यो कुरा होइन। सरकारले यस्तो मान्छेलाई चाहिँ आम रूपमा हत्या गर्ने बाटो ल्याउन मिल्छ? त्यसका प्रति जवाफदेही हुनु पर्दैन? अनि तपाईहरु यी जम्मै कुरा यथावत राखेर एमाले पार्टी मिल्छ कि मिल्दैन, को प्रधानमन्त्री हुन्छ
भन्ने यस्ता गौड तुच्छ सामान्य प्रश्न सोध्दै हुनुहुन्छ। आज एमाले एकता हुने र नहुने महत्त्वपूर्ण प्रश्नै होइन। तपाईका नेताहरू किन एकताको रुमलिरहेका छन्? किन वार्ता बसिरहेका छन् घण्टौं? किन पैसा खर्च गरिरहेका छन्? किन अर्थ मन्त्रालयमा यतिखेर वार्ता भइरहेछ? प्रश्न यो जनताले खोप पाउँछन् कि पाउँदैनन्? जनताले खोप पाउनुपर्छ। जीवन सुरक्षित हुन्छ कि हुँदैन? अनि जनताले निर्भयतापूर्वक सरकार किन आज असफल भयो त? यो नेतृत्वको सरकारले गलत काम गर्यो भनेर बार प्रश्न उठाउने मान्छे हो। एउटा सन्नाटा छाइरहेको बेलामा त्यहाँनिर एउटा जनताको आवाज बोल्ने मान्छे हो म। त्यसकारण त्यसमा माथि जति प्रहार भए पनि म उठेर हिँड्दैछु, यो कुरा हो। त्यसकारण यो आजको प्राथमिकता हो। यी कुराहरू तपाईले छलफल नगराउँदै मेरिटमा के भयो, 5 स्टार होटलमा के भयो, जनताले के सरोकार? अनि नेताहरू किन मेरिटमा गएर वार्ता गरेका? तपाईको माथि दार्चुलामा पहिरोमा बाढीमा परेर डुबिरहेका मान्छेहरूका लागि चाहिँ कहाँ वार्ता भयो भन्ने कुराले अर्थ राख्छ। हामीले त बोलेका छौं। उनीहरूले एम्बुलेन्स पाए कि पाएनन्, उपचार पाए कि बारे सबभन्दा बढी बहस गर्ने मान्छे म। त्यसकारण बाढी पहिरोको वितरणले तपाईलाई धन्यवाद छ, साधुवाद छ त त्यसको लागि तपाईले गर्नुभएको छ। तर यतिले पुगेन। यो वार्ता समितिमा बिहान के गरे, बेलुकी के गरे, यो अनन्त र अर्थहीन वार्तालाई प्रायोरिटी नदिनुस्। त्यसमा यो वार्ताको विघटन गर्नुपर्छ भने तपाईको प्रस्ताव हो? यो विघटन पनि गरे पनि नगरे पनि यसो केही औचित्य छैन। जति बेला औचित्यपूर्ण काम गर्छ यसको औचित्य हुन्छ, तर आजको दिन औचित्यपूर्ण काम गर्दैन, औचित्य हुँदैन। यही विषयमा के यस्तो कुरामा राजनीतिक परिस्थितिमा परिदृश्यमा फेरबदल आयो कि अर्को पार्टी बनाऊ भनेर पार्टी दर्ता गर्न हिँड्नु भएको कमरेड सुरेन्द्र पाण्डे अहिले पार्टी एकता एकमात्र विकल्प भन्नुहुन्छ। हामीलाई सामूहिक राजीनामा गरौँ भनेर सामूहिक राजीनामाको ड्राफ्ट सुनाउने कमरेड भीम रावल के यस्तो परिस्थितिमा फेरबदल आयो जसको कारणले पार्टी एकता यत्तिकै पनि हुन्छ भन्दै हुनुहुन्छ। पार्टीमा अन्तर्सङ्घर्ष गरौँ, समानान्तर गतिविधि गरौँ भनेर राष्ट्रिय भेलामा प्रस्ताव राख्ने कमरेड भीम आचार्य आज परिस्थितिमा के चिज बदलियो र आज यथास्थितिमा पार्टी एकताको गफ गर्दै हुनुहुन्छ। कमरेड गोकर्ण विष्ट र कमरेड घनश्याम भुषालको कन्डिसन फरक छ। उहाँहरूले अहिले मैले राखेका यी शर्तहरू पुरा नभए पार्टी एकता हुन्न भन्नुभएको छ। त्यसकारण मैले राखेका यी सबै विषयहरूमा सम्बोधन बिना अनि व्यक्तिलाई लाग्दैमा, व्यक्तिले एकपटक न्यानो तातो कफी सँगै पिउँदैमा पार्टी एकता गर्ने परिस्थिति बन्छ। मान्छेलाई चाहिँ यस्तो भ्रममा प्रधानमन्त्री विश्वासीले मान्छेहरू हुनुहुन्छ वार्ता कमिटीमा। फागुनको 3 र 4 गते गरेको राष्ट्रिय भेला अनुसार तल वडा तहसम्म समानान्तर गतिविधि गर्ने सदस्यहरूलाई जवाफ नदिइकन उहाँहरूले ड्राफ्ट गरेको भरमा पार्टी एकता हुन्छ? म त ती वडामा नेकपा एमालेको नाममा गतिविधि गरिरहेका, सक्रिय भइरहेका र यो सरकारलाई खबरदारी गरिरहेका ती प्रत्येक सदस्य र सहकर्मी साथीहरूप्रति जिम्मेवार र जवाफदेही छु। त्यही भएर तपाईँ एक्लै एमाले हुनुहुन्छ कि विद्रोह गर्नुहुन्छ? मेरो लागि तुच्छ प्रश्न हो त्यो, मेरो लागि त ठुलो कुरा होइन। म आज पनि विद्रोहमा छु। तपाईमाथि पनि धेरै किसिमको प्रश्नहरू उठान गरेका छन् नि प्रधानमन्त्री केपी शर्मा ओलीका समूहका मान्छेले। रामकुमारी भनेको केपी शर्मा ओलीलाई ढाल्नको लागि प्रचण्ड शेरबहादुर देउवाको पुच्छर भनेर लाग्नु भएको छ। मृत्यु र जीवन सँगै हत्केलामा लिएर हिँडेको मान्छे हुँ। आज होइन, आजभन्दा 30 वर्ष अगाडि धेरै सानो केटाकेटी थिएँ। त्यसकारण मृत्यु र जीवन मेरो लागि बराबर 50-50 अप्सन हो। त्यसकारण के भन्नुहुन्छ यहाँ? म त ती मान्छेको आवाज बोल्छु जसले आफ्नो आवाज तपाईको ठाउँमा समेत ल्याउन पाउँदैनन्। वार्ता कमिटीका सदस्यदेखि सबै कमरेडहरूलाई मेरो यही आग्रह हो, फागुन 28 पछि राष्ट्रिय भेला गरेदेखि प्रतिनिधि सभा पुसको 5 गतेको प्रतिनिधि सभा विघटनदेखि यहाँसम्म आएका जुन राजनीतिक घटनाक्रमले हाम्रो पार्टी हाम्रा नेताहरूको कारणले जे परिस्थिति सिर्जना भएर आज समाजमा नागरिकले जनताले जे मूल्य चुकाउँदैछन् नि त्यसको पेब्याक नगरिकन, जिम्मेवार व्यक्तिलाई जिम्मेवार नबनाइकन तपाईँ सुरुक्क 2 लाइनको के भन्छ वक्तव्य निकालेर छेउटुप्पामा सिग्नेचर गरेर पार्टी एकता हुन्छ? यो पार्टी एकताले गर्छ चाहिँ के? म यही भन्दैछु, यो गर्छ चाहिँ के? ल मानौ प्रतिनिधि सभा पुनर्स्थापना, प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री भइरहनुहुन्छ। मानौ प्रतिनिधि सभा पुनर्स्थापना भयो, फेरि कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुभयो। उहाँले के गर्नु नै छ? यो अध्यादेशलाई प्रतिस्थापन गर्नलाई फेरि आर्थिक अध्यादेशमा अर्को बिल ल्याउनुपर्छ, पूरक बजेट, फेरि पूर्ण बजेट ल्याउनुपर्छ। अब
यो आर्थिक विधेयकमा उहाँहरूले हालेका यति धेरै खराब कुराहरूका माथि उहाँले ल्याउनुहुन्छ। उहाँले यो फेरि विश्वासको मत प्राप्त नगर्न र संसद अर्कोचोटि 5 अनुसारको 76-5 को प्रधानमन्त्रीले संसद विघटन गर्ने अर्को बाटो रोज्नुहुन्छ र संसदको तेस्रो पटक हत्या गर्ने काम गर्दै हुनुहुन्छ। उहाँलाई यो संसद फेस गर्नु नै छैन। आज अध्यादेशबाट शासन, अध्यादेशबाट प्रशासन, अध्यादेशबाट बजेट, अध्यादेशबाट नीति कार्यक्रम, हरेक चिज उहाँले कानुन अध्यादेशबाट एक्जिक्युटिभले जम्मै कुरा गर्ने चेक एन्ड ब्यालेन्सको सिद्धान्तको विरुद्धमा उहाँले जे गर्न पाउनु भएको छ यो गर्न नपाउने भएपछि फेरि संसद विघटन गर्नुहुन्छ। के अब फेरि उहाँलाई संसद विघटन गर्ने बाटोका लागि प्रधानमन्त्री कन्टिन्यू गराउन हामी शेरबहादुरलाई दिएको समर्थन फिर्ता ल्याउँछौँ भन्ने यो यही हो। म वार्ता कमिटीका कमरेडहरूलाई पनि म चुनौती दिन चाहन्छु, तपाईहरूले यसमा सही छाप गर्नुहुन्छ भने तपाईँ तेस्रो पटक संसदको हत्या गर्ने साक्षी बस्दै हुनुहुन्छ। हो, तपाईँहरूले त्यही गर्न खोजे हो। त्यसमा संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ। वो प्रधानमन्त्री हुन्छ, त्यो त संसदको प्रक्रियामा हाम्रो समर्थन 76-5 अनुसारको समर्थन संसदका माननीय सदस्य शेरबहादुर देउवालाई हो। त्यसमा तपाईहरु ब्याक हुनुहुन्न। त्यो समर्थनका प्रति आज पनि प्रतिबद्ध छौं। त्यसमा धोका दिनुहुन्न तपाईहरु शेरबहादुर। हामी धोका दिँदैनौं। राजनीतिमा धोका हुँदैन। राजनीतिमा इमानको कुरा हुन्छ र अबको दिनमा हाम्रो जेनेरेसनले इमानको राजनीति गरोस्, मूल्यको राजनीति गरोस् र त्यो इमान र मूल्यको राजनीति गर्दा घाँटी काटिन्छ भने पनि सेरिन तयार भएर उभिनुपर्छ। तपाई माथि केपी शर्मा ओली समूहको एउटा निष्कर्ष छ, भनाइ छ र स्पष्ट रूपमा छ नि, बाहिर पनि अभिव्यक्तिहरू आइरहेको छ। रामकुमारी जी अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई किन मन पराउनुहुन्न भन्नुहोस् त? के उहाँसँग पर्सनली मन पराउनु र नपराउनुको कुरा होइन। मेरो भनाइ कमरेड केपी ओलीका प्रतिको लक्षित होइन, कमरेड केपी ओली प्रवृत्तिका प्रति लक्षित हो। आज कमरेड केपी ओली प्रवृत्ति हामी धेरै मान्छेसँग छ र स्वयं वार्तामा जाने कमरेडहरूसँग पनि छ। त्यसकारण मेरो लडाई, हाम्रो समग्र विचार समूहको लडाई केपी ओली प्रवृत्तिको। तपाईलाई सम्झना होला, मैले माघको 29 गते त्यही भुइरकुटी मण्डपमा पनि भनेको थिएँ कि एउटा व्यक्तिलाई परास्त गर्न सक्छौं, ढिलो चाँडो गरौँला, तर प्रवृत्तिका विरुद्ध लड्नको लागि हामी सबै तयार हौं र आफूलाई रूपान्तरित पनि। त्यसो भए माधव कुमार नेपाल लुरु केपी शर्मा ओली कहाँ गएर सम्झौता गर्नुहुन्न? त्यो कुरामा तपाईँ आत्मविश्वास साथ घोषणा गर्नुहुन्छ, ढुक्क हुनुहुन्छ? म ढुक्क छु। किनभने कमरेड माधव नेपाल यो यस्तो क्रुसल टाइममा, यस्तो अप्ठ्यारो घडीमा जसरी उभिनु भएको छ र राजनीतिक मूल्यको लागि उभिनु भएको छ र इतिहासका माधव नेपाल म आज सँगै छु भनेर होइन, उहाँ पनि कमजोरी रहित मान्छे होइन, तमाम कमजोरी छन् र पनि नैतिकता र मूल्यको राजनीतिमा अरू सबै मान्छे भन्दा माधव नेपाल माथि हुनुहुन्छ। किनभने माधव नेपालले पनि नैतिकताको आधारमा राजीनामा दिए। तर बालुवाटारले तपाईलाई लतारेर लिएर गयो भने अर्को कुरा, कमरेड प्रचण्डले पनि रुक्माङ्गद कटुवाल प्रकरणमा आफूसँग बहुमत हुँदाहुँदै प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। त्यति मात्रै होइन, तपाईको आफ्नो नीति तथा कार्यक्रम फेल हुँदा त्यति बेला 47 सालको संविधानमा नीति कार्यक्रम फेल भयो भने बहुमतको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार थियो। गिरिजाबाबुले पनि त्यो गर्नुभएको थियो। तर कमरेड केपी ओलीले उहाँ समर्थन गुमाइसक्नुभयो 73 सालमा। यो संविधान अनुसार अर्को सरकार बन्दैन भनेर उहाँ टाँसिनुहुन्छ। म माओवादीले समर्थन फिर्ता लिइसक्यो, सरकार अल्पमतमा पर्यो। अहिले पटक पटक बहुमत 2/3 नजिकको संसद विघटन गरेर आज चाहिँ यही 93 जनामा सीमित हुनुहुन्छ। पटक पटक संसद विघटन गर्नुहुन्छ, तर उहाँलाई नैतिकताको कुरा छैन। सरकारमा सक्नु भएको छैन, बहुमत पुरै हटाउनु छ केपी शर्मा ओलीलाई। त्यही त अब यो अविश्वासको प्रस्ताव ल्याउनु छ, पार्लियामेन्ट पुनर्स्थापना भएपछि। अब ठिक छ, त्यो त बाँकी नै छ त। लेट्स सी अविश्वासको प्रस्ताव के र हामीले 76-5 अनुसारको प्रधानमन्त्रीलाई त समर्थन दिइसकेका छौँ। दिइसक्नु भएको छ, तर अदालतले शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्री बनाएन भने के गर्ने? त्यो त बनाउन जुडिसियरीको बारेमा मैले पूर्व अनुमान गर्ने कुरा भएन, तर सरकार बनाउने चाहिँ पार्लियामेन्ट हो। पार्लियामेन्ट रिस्टेट भएर आएपछि त्यहाँ हामी गरौँला, के गर्न सकिन्छ। तर संविधानको धारा 76-5 भनेको दलको लागि हो नि त, होइन सांसदको लागि हो र? सांसदको लागि हो। बाहिर चर्चा छ दलको लागि हो। तपाईले यही 2 जना वकिल राखेर त्यत्रो गफ गर्नुभएको छ, मलाई बेकुफ बनाउनुहुन्छ। थ्याङ्क यू सो मच रामकुमारजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।